सुप्रभात। गजाननं भूत गणादि सेवितं कव्योत जम्बो फल चारु भक्षणं उमासुतं सुख विनाशकारकं नमामि विघ्नेश्वर पाद पंकजं। शांति पर्यटन र कला प्रवर्धन का लागि यो हो नगेन न्यूज टीवी र यसको यो प्रभातकालीन संस्करण ज्योतिष विज्ञानमा म प्रस्तोता कृष्णप्रसाद लामिछानेको तर्फबाट हार्दिक स्वागत नमनका साथ लाग्दैछु यो प्रभातकालीन संस्करण ज्योतिष विज्ञानमा आजको पञ्चाङ्गतिर। आज मिति विक्रम सम्वत 2077 साल फागुन महिनाको 8 गते आज शनिबार परमाली नामको संवत्सर सूर्य उत्तरायण शिशिर ऋतु फाल्गुन महिना माघ शुक्ल पक्ष अष्टमी तिथि रोहिणी नक्षत्र चन्द्रमा वृष राशिमा श्री साके 1942 नेपाल सम्वत 1143 तदनुसार सन् 2021 फेब्रुअरी महिनाको 20 तारिक। आज सूर्यदेव प्रातः 6:41 पाउँदैछ भने सूर्यास्त भयो साँझ 5:56 पाउँदैछ। यो आजको पञ्चाङ्ग सँगसँगै आजको शुभ समय तालिका रहेको छ। प्रातः आज प्रातः शनिबार 6:00 लिएर 7:30 शुभ समय रहनेछ भने प्रातः 9:00 10:30 राहु समय रहनेछ। राहु समयलाई पनि शुभ कर्मलाई विभाजित गरिन्छ। यो आजको पञ्चाङ्गपछि लाग्दैछौँ तपाईँको राशिफलतिर। राशिफलका लागि मेष राशि हुनेहरूका लागि आज तपाईँले सारी तरिकामा हात नहाल्दा राम्रै होला। घर परिवारमा रमाइलो गर्ने योग परेको छ भने मिष्टान्न भोजनको पनि योग परेको छ। वृक्ष राशि हुनेहरूका लागि शारीरिक आलस्यताले नसताउला भन्न सकिन्न। पारिवारिक जम्का भेट पनि हुनेछ। आन्तरिक कलहले भने ठुलै तहका नमचाउला भन्न सकिन्न। बोलीमा सैन्यता अप्नाउनु होला। मिथुन राशि हुनेहरूका लागि वैदेशिक यात्राको राम्रो सम्भावना छ। ब्याङ्किङ कारोबारमा पनि अधुरै रहला र रोजगारीको पनि अवसर नमिल्ला भन्न सकिन्न। कर्कट राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहनेछ। कानुन व्यवसायीहरूका लागि भने थोरै आजको दिन घमाइलो नै रहनेछ। विद्यार्थी वर्गका लागि भने उत्साहजनक रहनेछ। कर्मचारीका लागि भने आजको दिन पनि रमाइलो भएर बित्नेछ भने नयाँ कामको अवसर पनि नमिल्ला भन्न सकिन्न। सिंह राशि हुनेका लागि आजको दिन राम्रो रहने रहेछ। मनोरञ्जनात्मक कुरामा तपाईँको घर राशि खर्च बढ्नेछ। मिष्टान्नको भोजनको पनि योग परेको छ भने घरमा अतिथि आगमन पनि होला। कन्या राशि दाम्पत्य भने थोरै गडबड नहोला भन्न सकिन्न। सन्तान यो भने परिरहेको छ। मातृ चिन्ताले भने तपाईँलाई सताउनेछ। तुला राशि व्यापार व्यवसाय मध्यम खालको रहनेछ। होटल व्यवसायतिर भने त्यति राम्रो भने देखिँदैन आजको दिनमा। पत्रकारिताका विषयलाई पनि राम्रै रहनेछ। वृश्चिक राशि कहीँ कतैबाट नयाँ समाचार सुन्ने अवसर नआउला भन्न सकिन्न। साझेदारी काममा पनि हात हाल्दा राम्रै हुनेछ। वृश्चिक राशिपछि धनु राशि सवारीका साधनमा भने तपाईँको खर्च नबढ्ला भन्न सकिन्न। विलासिका वस्तुमा तपाईँको खर्च बढे पनि आमदानीको पनि नयाँ स्रोत खोज्नुहुनेछ। मकर राशि हुनेका लागि आज पशु चौपाईबाट आंशिक लाभ नहोला भन्न सकिन्न। शारीरिक आलस्यले सताउला। राजनीतिमा पनि हात नहाल्दा राम्रै होला। कुम्भ राशि हुनेका लागि पशु चौपाईमा राम्रै होला। व्यापार भने सुधार हुने योग परेको छ। नयाँ कामको अवसर नहोला भन्न सकिन्न। कुम्भ राशिपछि मीन राशि हुनेका लागि आजको दिन मध्यम भएर बित्नेछ भने खानपिनमा पनि बडा ख्याल गर्नुपर्ने देखिन्छ। स्वास्थ्यमा पनि हेल्थ चाहिँ गर्नुभयो भने तपाईँलाई आज पनि अलिक बढी दुःख आउन सक्नेछ। स्वास्थ्यमै ख्याल गर्नुहोला। यो भयो मीन राशि लगायत 12 राशिको फलादेश। सूर्य र चन्द्रमाका आधारमा फलादेश गरेका छौँ। तपाईँ जहाँ जस्तो हुनुहुन्छ त्यही पनि खुसी रहनुहोस् र विशेष गरेर भाग्यलाई मात्रै प्राथमिकता दिँदा नभन्ला कर्मका साथ भाग्यले तपाईँलाई साथ दिनेछ। किन कर्म गर्नुभयो भने तपाईँलाई
भाग्यले साथ दिनेछ। यति भनेर आज फागुनको यो 8 गते जन्मदिन पर्ने तपाईँ सबैलाई जन्मदिनको शुभकामना भन्दै शान्ति र पर्यटनका लागि कला प्रवर्धनका लागि यो हो नगिन न्युज टिभी हेरेर हामीलाई साथ दिनुहुने तपाईँ सबैलाई पनि यो सुनौलो बिहानीमा पनि हामीले स्वागतका साथ आजको यो ज्योतिष विज्ञान यही बिचमा आज्ञा चाहन्छु र अहिलेसम्म मलाई छैनमा सहयोग गर्नुहुने साथीलाई पनि धन्यवाद र प्रविधि र छैन सबैलाई धेरै धेरै धन्यवाद। तपाईँ जानुहुन्छ हाँसी खुसी रहनुहोस्, तपाईँको दिन शुभ रहोस्। जय ज्योतिष। हाम्रो यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।